दृष्टि सुन्तला खाँदै बारीको छेउतिर हिँडिरहेकी थिइन्। यत्तिकैमा उनलाई पछाडिबाट कसैले आफूलाई पछ्याइरहेको जस्तो मान्छिन् र फरक्क फर्किएर हेर्दा त दारी र पर्वतले सृष्टिलाई अपहरण गरे झैँ गरेर समाउँछन् अनि अलि पर लिएर जान्छन्। सृष्टि एकदमै डराउँछिन् अनि के गर्नुभएको यो काम पाउनु भएन मलाई छोडिदिनुहोस् भनेर भन्छन्। अनि त्यसपछि पर्वतले पनि अह पाइन काम तँलाई छोडिदिने भए यहाँ किन लिएर आउँथे र भन्छन्। अनि दारीले चाहिँ भाउजू अब तपाईँको र यसको बिहे यहीँ हुन्छ ठाउँको ठाउँ भनेर भन्छन्। पर्वत पनि रिसाउँदै तेरो दाईले तँसँग बिहे गराइदिन्छु भनेर मसँग पैसा लिएर गयो अनि तैँले पनि त बिहे गर्छु भनेकी थिइस् नि, अहिले आएर किन नाटक पारिस्, किन बिहे गर्न मान्दिनस्? हेर तेरो दाईले त्यो पैसा कुनै पनि हालतमा तिर्न सक्दैन, त्यही भएर भनेको मान खुर्को मसँग बिहे गर। तैँले जति ढिलो गर्छस् नि त्यति दिन प्रतिदिन मैले ब्याज जोड्दै जान्छु। यदि तैँले मसँग बिहे गरिस् भने मैले एक रुपियाँ पनि लिँदिन, त्यही भएर मसँग बिहे गरिहाल भनेर भन्छन्। अनि त्यसपछि त सृष्टि रिसाउँछिन् र गर्नु छैन मलाई तँसँग बिहे, तँ जस्तोसँग बिहे गरेर पनि कसैले जिन्दगी कटाउन सक्छ भनेर कराउँछिन्। अनि त्यसपछि त पर्वत झनै रिसाउँछन्, के कमी छ ममा, म राम्रो छैन, मेरो अनुहार राम्रो छैन भनेर भन्छन्। अनि दारीले किन नराम्रो हुनु नि तँ, तँ त यो ठाउँको राजा सम्हालोस् भन्छन्। अनि पर्वतले चाहिँ किन बिहे गर्न मान्दिने त यो मसँग भनेर भन्छन्। यसरी पैसाको ध्वास देखाएर पनि जबरजस्ती कसैलाई बिहे गर गर भनेर हुन्छ र त्यही पनि उसको बानी खराब छ भन्ने थाहा पाउँदा पाउँदै कुन चाहिँ केटीले पैसाको लोभले बिहे गर्छ होला है? सृष्टिले माया भनेको मान्छेको शरीरसँग होइन उसको पवित्र मनसँग गरिन्छ, राम्रो सोच र व्यवहारसँग गरिन्छ, ल भन यी तिन मध्ये तेरो चाहिँ कुन चाहिँ कुरा राम्रो छ भन्छन्। अनि त्यसपछि त पर्वत झनै रिसाउँछन्, ए मेरो सोच राम्रो भएन, मेरो बानी बेहोरा राम्रो भएन, ल पक्कलाई मैले जानेको छु भन्छन् र दारीलाई सिन्दुर झिक भन्छन्। अनि दारीले सिन्दुर झिकिसकेपछि यो सिन्दुरले मैले तेरो सिउँदो रङ्गाएपछि सबै कुरा राम्रो हुन्छ भनेर भन्छन्। यसरी पर्वत सिन्दुर हाल्नलाई अगाडि अगाडि बढिरहेका थिए, सृष्टि भने पछाडि पछाडि हट्दै भाग्न लाग्छिन्। यतिकैमा दारीले च्याप्पै समाइदिन्छन्। अनि त्यसपछि त पर्वतले जबरजस्ती सृष्टिलाई सिन्दुर हालिहाल्छन् अनि त्यसपछि आजदेखि त मेरो स्वास्नी भइस भन्छन्। सृष्टि पनि रिसाउँदै गालामा एक थप्पड हान्छिन् र जबरजस्ती सिन्दुर हाल्दैमा कोही कसैको स्वास्नी हुँदैन। एउटी केटी मान्छेलाई जबरजस्ती सिन्दुर हाले भनेर आफूलाई मर्द ठानेको छस्, तँ त नामर्द होस्, तँ जस्तोलाई त कसैले पनि आफ्नो लोग्नी मान्दैन भनेर कराउँछिन्। छोरी मान्छे भएर जन्मिसकेपछि हेर्नुहोस् त आफ्नै गाउँमा पनि यस्तो हेपाइ सहनु परेको, खम्बा बलियो भयो भने घर बलियो हुन्छ भनेको यही त होला नि। यदि जगतले रक्सीको नसामा तँलाई मेरो बहिनी दिन्छु भनेर पर्वतेसँग पैसा नलिएको भए आज पर्वतेले यसरी सृष्टिको चरित्रमाथि दाग लगाउँथेन होला। आफ्नै दाई गतिलो नहुँदा बिचरा सृष्टिले भने साह्रै दुःख पाउलिन् जस्तो छ। यस्तै जगतले जस्तै सोच भएका मान्छेहरूको कमी छैन हाम्रो समाजमा, त्यही भएर तपाईँहरू पनि यस्तो कुरामा एकदमै विचार गर्नुहोला। हामीले सानो सानो कुरालाई पनि नजर अन्दाज गर्दै आयौँ भने चाहिँ ठुलै धनजनको क्षति नहोला भन्न सकिँदैन। तपाईँहरूलाई सीता सिरियलले हाम्रो समाजको चित्रण गरेको छ जस्तो लाग्छ कि लाग्दैन? अनि फेरि सीता सिरियल तपाईँहरूलाई कत्तिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद।